पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेका छन् नेपाली कङ्ग्रेसका नेता समेत रहेका खाँड आज बिहान निवासबाट नै पक्राउ परेको प्रहरी स्रोतले जनाएको छ उनी नक्कली भुटानी शरणार्थी प्रकरणमा तानिएका थिए दुई दिन अघि खाँडलाई बोलाएको बेला हाजिर हुने शर्तमा प्रारम्भिक बयान लिएर कागज गरी छाडिएको थियो खाँडसँगै उनका स्वकीय सचिव नरेन्द्र केसी पनि नियन्त्रणमा रहेका छन् यसअघि यही प्रकरणमा सचिव नारायण पाण्डे पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई टोपबहादुर का छोरा सन्दीप लगायत पक्राउ परिसकेका छन् एमाले सचिव राईमाझी फरार रहेका छन् नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड मङ्गलबारदेखि मोबाइल अफ गरेर बसेका थिए दुई दिन अघि प्रहरीमा पा कागज गरी फर्किएका खाँडले मङ्गलबारबाट मोबाइल अफ गरेर बसेको प्रहरी स्रोतले जनाएको छ प्रहरीले उनलाई बुधबार बिहान चावाहिल स्थित निवासबाट पक्राउ गरेको हो उनी नक्कली भुटानी शरणार्थी प्रकरणमा तानिएका छन्